दर्शक वृन्द, आज हामी तपाईलाई युग पुरुष स्वर्गीय पास्टर रोबर्ट कार्थकको जीवन गवाई प्रस्तुत गर्दैछौ। युग पुरुष स्वर्गीय पास्टर रोबर्ट कार्थकको कालिम्पोङदेखि काठमाडौँसम्मको जीवन यात्रा। उहाँको जन्म सन् 1926 जनवरी 10 तारिक कालिम्पोङमा भएको थियो भने उहाँले सन् 2021 मे 18 तारिक काठमाडौँमा विश्राम लिनुभएको थियो। अब हामी तिनै युग पुरुष स्वर्गीय पास्टर रोबर्ट कार्थकको जीवन गवाई प्रस्तुत गर्दैछौँ। मिस एलिजाबेथ फ्रेङ्कलिनलाई भारतको कालिम्पोङबाट रोबर्ट कार्थक लगायत अन्य तीनजना नेपाली भाषीहरूलाई काठमाडौँ ल्याउनु थियो। कालिम्पोङमै डाक्टर राजेन्द्र रोङगोङसँग नेपाली भाषा राम्रो सिकेर मिस एलिजाबेथ नेपाली भाषा राम्रै बोल्न र लेख्न जान्ने भएपछि सन् 1956 रोबर्ट कार्थकसँगै अन्य तीनजना नेपाली भाषीहरूलाई आफ्नो साथमा ल्याई उहाँहरू पहिलो पटक काठमाडौँ आइपुग्नुभयो। मिस एलिजाबेथले रोबर्ट कार्थक लगायतकाहरूलाई काठमाडौँमा ल्याई काठमाडौँमा एक कन्या क्रिस्टियन पाठशाला खोल्नु थियो। त्यही उद्देश्य अनुरूप मिस एलिजाबेथको अनुरोधमा रोबर्ट कार्थक पनि नेपालमा शिक्षक बन्ने चाहना बोकेर नेपाल आउने इच्छा गर्नुभयो। त्यति बेला 21 वर्षको युवा रोबर्ट कार्थकलाई नेपालमा कुनै चर्च स्थापना गर्नुपर्छ र पास्टरीय सेवा सम्हाल्नुपर्छ भन्ने परिकल्पना समेत थिएन। मिस एलिजाबेथलाई काठमाडौँको ज्ञानेश्वरमा आफूले सोचेको स्कुल सञ्चालनमा ल्याउनु थियो र आफूसँग कालिम्पोङबाट ल्याएका रोबर्ट कार्थक लगायतकाहरूलाई उक्त स्कुलमा जागिर पनि दिनु थियो। यो कुरा थियो सन् 1956 अन्तत तत्कालीन सरकारले मिस एलिजाबेथलाई त्यही समयमा ज्ञानेश्वरमा उक्त स्कुल सञ्चालनका लागि अनुमति नै दिएन। तर पनि मिस एलिजाबेथ निराश भएनन्। तत्कालीन सरकारबाट स्कुल सञ्चालन गर्ने अनुमति नपाएपछि उहाँहरू करिब एक वर्ष जति भक्तपुरमा बस्न जानुभयो। तर अन्तत त्यसको एक वर्षपछि काठमाडौँको ज्ञानेश्वरमा महेन्द्र भवन कन्या पाठशाला सञ्चालन गर्न सफल हुनुभयो। केही वर्ष रोबर्ट कार्थक लगायतकाहरूले त्यही पाठशालामा अध्यापन गर्ने अवसर पाउनुभयो। स्थापनाको केही वर्षपछि उक्त स्कुल तत्कालीन सरकारले आफ्नो स्वामित्वमा लियो। समयको वेगसँगै र परमेश्वरको इच्छा स्वरूप रोबर्ट कार्थकको अगुवाईमा सन् 1957 सालमा काठमाडौँको डिल्ली बजारमा एउटा सानो कोठामा भूमिगत रूपमा संगति सुरु हुन थाल्यो। पछि त्यही संगतिले नै नेपाली इसाई मण्डली ज्ञानेश्वरको नाम धारण गर्यो। 21 वर्षको लक्का जवान रोबर्ट कार्थकलाई त्यतिखेर डिल्ली बजारमा सुरु भएको नेपाली संगतिको अगुवाई गर्ने अवसर मिल्यो। लगातार केही वर्षसम्म उहाँले त्यो संगतिको अगुवाई गरिरहनुभयो। पछि त्यही संगतिको पास्टर अभिषेक भएर पास्टरीय सेवा गर्ने अवसर मिल्यो कार्थकलाई। सोचेको भन्दा फरक हुन गयो उहाँको जीवन, किनकि मिस एलिजाबेथको साथमा पहिलो पटक नेपालमा आउँदा उहाँ शिक्षक बन्ने उद्देश्यका साथ नेपाल आउनुभएको थियो। सबै कुराबाट परमेश्वरले जहिले पनि भलाइ नै गर्नुहुन्छ भने जस्तै पास्टर कार्थकको जीवनमा परमेश्वरले मिस एलिजाबेथलाई ल्याएर आफ्नो जीवनमा ठूलो भलाइ गर्न खोज्नु भएको रहेछ भन्ने कुरा पछि आएर महसुस गरे पास्टर कार्थकले। उहाँले जहिले पनि भन्ने गर्नुहुन्थ्यो, किनकि मिस एलिजाबेथले मलाई कालिम्पोङबाट काठमाडौँ नल्याउनु भएको भए आज म यस्तो अवस्थामा सम्भवतः हुने थिएन। सन् 1926 जनवरी 10 तारिक आमा स्वर्गीय प्रेम किथ लेप्चा र स्वर्गीय बुबा रिबु कार्थकको 10 सन्तान मध्येको एक सन्तानको रूपमा स्वर्गीय पास्टर रोबर्ट कार्थकको जन्म भारतको कालिम्पोङमा भएको थियो। उहाँका बुवा आमाका 10 छोराछोरी मध्येमा उहाँ अन्तिम सन्तानको रूपमा हुनुहुन्थ्यो। त्यसो त पास्टर कार्थकको क्रिस्टियन परिवारमा नै जन्म भयो। तर जन्म भएको 21 वर्षको उमेरमा मात्र स्वर्गीय पास्टर रोबर्ट कार्थकले येशूलाई आफ्नो जीवनको मुक्तिदाता र जीवनदाता भनेर ग्रहण गर्नुभयो। उहाँले कालिम्पोङ स्थित प्रेसबिटेरियन चर्चको सेवा संगतिबाट नै प्रभुलाई ग्रहण गरेर त्यहाँको सेवा संगतिबाट आफ्नो आत्मिक जीवनलाई हुर्काउने अवसर पाउनु भएको थियो। सन् 1966 सालमा
डिल्ली बजारको संगतिमा पवित्र आत्माको बप्तिस्मा पाएपछि मात्र जीवनमा नयाँ जोश र शक्ति प्राप्त गरेको दावी गर्नुहुन्थ्यो स्वर्गीय पास्टर रोबर्ट कार्थकले। त्यसो त उहाँलाई सन् 1966 पोखराको रामघाटमा हरियो खर्क अस्पतालका चिकित्सकहरूले प्रार्थना गर्दाखेरि पवित्र आत्माको बप्तिस्मा पाए सहभागीहरूले अन्य भाषा पाएको खबर सुन्नुभएको थियो। 30 दिनदेखि पास्टर कार्थकलाई पनि पवित्र आत्माको बप्तिस्माप्रति तृष्णा बढेको रहेछ। त्यही बेला उहाँ एनसिएफ नेपालको अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँले परमेश्वरसँग यस्तो शर्त राख्नुभयो, प्रभु यदि मैले पनि पवित्र आत्माको बप्तिस्मा पाइनँ भने म एनसिएफ नेपालको अध्यक्ष पदबाट राजीनामा दिन्छु। पोखराको हरियो खर्कमा भएको उक्त पवित्र आत्माको बप्तिस्मा जागृतिपछि स्वर्गीय पास्टर कार्थकमा पनि पवित्र आत्माको बप्तिस्मा प्रतिको चासो निकै बढेर गएको थियो। सन् 1968 दिल्ली बजारको एउटा कोठामा भूमिगत रूपमा संगति गरिरहँदा जीवनमा पहिलो पटक पवित्र आत्माको भरपुरी र बप्तिस्मा पाउनु भएको थियो कार्थकले। अनि उहाँको पवित्र आत्माको बप्तिस्माको तृष्णा पूरा भयो अनि एनसिएफ नेपालको नेतृत्वबाट पनि उहाँले राजीनामा दिनुभएन। उहाँले भन्ने गर्नुहुन्थ्यो, पवित्र आत्माको बप्तिस्मा बिनाको क्रिस्चियन मानिस अस्पताल सयामा बिरामी भएर सुतेको बिरामी मानिस जस्तो हो। अस्पताल सयामा सुतेको बिरामी मानिस जीवित हुन्छ, तर सबै काम कुरा ऊ आफै गर्न सक्दैन, अरूको सहारा चाहिन्छ। हो, पवित्र आत्माको बप्तिस्मा बिनाको क्रिस्चियन जीवन पनि अस्पताल सयामा बिरामी भएर सुतेको त्यो बिरामी मानिस जस्तै हो। त्यसो त पास्टर कार्थक जोसुकै इसाईहरूलाई पवित्र आत्माको भरपुरीको साथ पवित्र आत्माको बप्तिस्मा पाएर प्रभुको सेवामा लाग्नुपर्छ भन्ने सबैलाई सुझाउनुहुन्थ्यो। उहाँ भन्ने गर्नुहुन्थ्यो, पवित्र आत्माको भरपुरीको क्रिस्चियन जीवन शक्तिशाली हुन्छ। सन् 1957 काठमाडौँमा नेपाली इसाई मण्डली स्थापना भएदेखि उक्त चर्चको पहिलो अभिषिक्त पास्टरको रूपमा स्वर्गीय पास्टर रोबर्ट कार्थक हुनुहुन्थ्यो। उहाँ भारतमा जन्मेर नेपालमा आएर पोखरा स्थित रामघाट चर्चका पहिलो पास्टर डेभिड मुखियाको हातबाट पोखरामा पानीको बप्तिस्मा लिनुभयो। उहाँले भन्ने गर्नुहुन्थ्यो, सन् 1950 दशकमा नेपालमा युएमएन आइएनएफ तत्कालीन नेपाल इभान्जेलिकल ब्यान्डले गरेको योगदानलाई हामी नेपालीहरूले कहिले पनि भुल्नु हुँदैन। उहाँले नेपालमा आधुनिक मण्डलीको जग बसाल्नको लागि युएमएन आइएनएफको ठूलो भूमिकालाई हामीले कसै गरे पनि भुल्नु हुँदैन भनेर भन्ने गर्नुहुन्थ्यो। सन् 1950 दशकका सुरुमा नेपाल आउँदा पास्टरीय सेवा गरेर जीवनभरि प्रभुको सेवा गर्छु भन्ने कहिले पनि नसोचेको पास्टर रोबर्ट कार्थकले भन्नुहुन्थ्यो। सन् 1957 पास्टर कार्थकले सेवा सुरु गर्दा काठमाडौँ राजधानीमा हातको औँलामा गन्न सक्ने जति पनि इसाईहरू थिएनन्। यद्यपि तत्कालीन पुतली सडक चर्चमा साउथ इन्डियन मिसनेरीहरूले संगति गरिरहेका थिए, तर त्यहाँ नेपालीहरू भने नगण्य थिए। नेपाली इसाई मण्डली स्थापना भएको करिब 3 दशकसम्म रोबर्ट कार्थकले सफल रूपमा पास्टरीय सेवा सम्हाल्दै आइरहनु भएको थियो। पछिल्लो समय यता पनि उहाँले अनलाइन मार्फत विभिन्न चर्चहरूलाई वचनको सेवा प्रदान गरिरहनु भएको थियो र उहाँ आफैले पनि वचन प्रचार गर्ने उहाँको जीवनको पहिलो उद्देश्य भएको दावी गर्नुहुन्थ्यो। जीवनमा सबै मानिसहरूले एक शताब्दी आयु पाउँदैनन्। संसारमा विरलै मानिसहरूले आफ्नो जीवनको एक शताब्दीसम्म जीवन्त रहने अवसर प्राप्त गर्छन्। तर नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्चका संस्थापक पास्टर स्वर्गीय रोबर्ट कार्थक यस्ता व्यक्ति हुन् जसले जीवनका 95 वसन्त पार गरिसक्नु भएको थियो, अर्थात् 1 शताब्दी पुरा गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, यति लामो आयो अनि यो अवसर आज जो कोहीलाई पक्कै पनि मिल्दैन। उहाँको जीवनमा परमेश्वरको प्रशस्त निगाह हामी देख्न सक्छौँ। उहाँ सधैँ भन्नुहुन्थ्यो, जीवनमा मान सम्मान र आयु पनि परमेश्वरबाट नै आउँछ, र उहाँ सधैँ यो कुरा भन्नुहुन्थ्यो कि बाचुन्जेलसम्म प्रभुको सेवा गरिरहन पाऊ। स्वर्गीय पास्टर रोबर्ट कार्थक एनसिएफ नेपालको दोस्रो कार्य समितिको दोस्रो अध्यक्ष भएर 10 वर्षसम्म एनसिएफ नेपालमा रही कुशल नेतृत्व प्रदान गर्नुभयो। जीवनको अन्तिम अवस्थासम्म पनि
परमेश्वरको खातिर उहाँमा युवा जस्तै जोस र जाँगर थियो। प्राय उहाँले भन्नुहुन्थ्यो, शरीरले नसके पनि अझै पनि एक दिनमा दुई तीन घण्टा वचन प्रचार गर्न सक्छु भनेर भन्ने गर्नुहुन्थ्यो। त्यसो त औपचारिक रूपमा कुनै बाइबल कलेजबाट थियोलोजी अध्ययन नगर्नु भए तापनि उहाँमा बाइबललाई गहिराईसम्म गएर व्याख्या र विश्लेषण गर्ने क्षमता थियो। उहाँले भन्ने गर्नुहुन्थ्यो, मेरो जीवनमा यो सबै परमेश्वरको प्रकाश हो। उहाँ कालिम्पोङमा हुँदा आइएसम्म मात्र अध्ययन गर्नुभयो। त्यसबाहेक लन्डनमा उहाँले करिब एक वर्षको बाइबल तालिम लिनुभयो। तर पनि उहाँले हरेक युवालाई बाइबल थियोलोजी अध्ययन गर्ने कुरामा सधैँ जोड दिनुहुन्थ्यो। स्वर्गीय पास्टर रोबर्ट कार्थक, उहाँ पछिल्लो समय विश्वभर नेपाली भाषी मण्डलीहरू स्थापना भएको देखेर साह्रै हर्षित हुनुहुन्थ्यो। उहाँ भन्ने गर्नुहुन्थ्यो, उहिले हाम्रो पालामा राजधानी काठमाडौँमा औलाले गन्न सक्ने मात्र इसाईहरू थिए, तर अहिलेको अवस्था हेर्दाखेरि संसारभर असङ्ख्य नेपाली भाषी मण्डलीहरू स्थापना भएका छन्। यो हामी सबैको लागि गर्वको कुरा हो। स्वर्गीय पास्टर रोबर्ट कार्थकले सन् 1960 मेरी लेप्चासित विवाह गर्नुभएको थियो। उहाँकी श्रीमती मेरी लेप्चा कार्थकले केही वर्ष पहिले नै प्रभुमा विश्राम लिइसक्नु भएको थियो। स्वर्गीय पास्टर रोबर्ट कार्थकका दुई छोरा छन्। नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्चका पास्टर समेत रहनुभएका पास्टर सामिल डन कार्थक उहाँका जेठा छोरा हुनुहुन्छ भने र दानियल कार्थक उहाँको कान्छो छोरा हुनुहुन्छ। जीवनमा तपाईँलाई पछुतो मान्ने केही कुरा छ भनेर सोद्धाखेरि उहाँले भन्ने गर्नुहुन्थ्यो, मलाई केही कुराको पछुतो छैन, तर आफ्नो यौवनकालमा बाइबल अध्ययन धेरै नगरेकोमा मात्र मलाई पछुतो छ भनेर भन्ने गर्नुहुन्थ्यो। उमेर ढल्केसँगै अब आँखा त्यति प्रष्ट नदेख्ने भएकोले बाइबल पढ्न मन लागे पनि शरीर र आँखाले पढ्न नसक्ने गुनासो पनि उहाँले पोखाउनु गर्नुहुन्थ्यो। र उहाँले अहिलेका युवा पुस्ताहरू बाइबल अध्ययनमा समय बिताएर परमेश्वरको आवाज सुनेर उहाँको पछि लाग्नु भन्ने कुरा सधैँभरि सुझाउने गर्नुहुन्थ्यो। स्वर्गीय पास्टर रोबर्ट कार्थक, संसारभरमा भएका नेपाली भाषी चर्चहरूको निम्ति एक नमुना योग्य पास्टर हुनुहुन्थ्यो। सबैले उहाँको यो भययोग्य र त्यागपूर्ण पास्टरीय जीवनको खुलेर तारिफ गर्थे र भन्ने गर्थे, पास्टरीय जीवन होस् त उहाँको जस्तो होस्। अनि यो पनि भन्ने गर्छन्, नेपाली भाषी चर्चमा उहाँको जस्तो यीशुको नमुना योग्य जीवन अरू कसैको छैन होला। सधैँ परमेश्वरको वचन, परमेश्वरप्रतिको उहाँको समर्पणताको जीवन देखेर उहाँको प्रशंसा गर्नेहरूको कहिले कमी भएन। तर उहाँ आफूले भने कहिले पनि अरूबाट सम्मान र प्रशंसा चाहनु भएन। परमेश्वरको काम र सेवाको लागि संसारको कुनै मान सम्मान रुपैयाँ पैसा धन सम्पत्ति र अन्य कुनै कुरामा सम्झौता उहाँले गर्नु भएन। जीवनको अन्तिम श्वाससम्म पनि उहाँले वचनद्वारा परमेश्वरको सेवा गरि नै रहनुभयो। उहाँ नेपाली भाषी इसाईहरूको निम्ति युग पुरुष हुनुहुन्थ्यो। उहाँ वचन अनुसारको जीवनयापन गर्ने एक असल सबैका एक असल पास्टर, नेपाली भाषी चर्चका अभिभावक र कर्मठ पास्टर हुनुहुन्थ्यो। उहाँ पवित्र आत्माको भरपुरीले भरिएको नम्र स्वभाव, असल गोठालो, असल पिता, यीशुको असल चेला र चर्चको पास्टर हुनुहुन्थ्यो। एक किसिमले उहाँ संसारभरका नेपाली भाषी चर्चका पास्टर, अगुवा र सर्वसाधारण सदस्यका निम्ति एक आदर्श नै हुनुहुन्थ्यो। तिनै युग पुरुषको सन् 1926 जनवरी 10 कालिम्पोङमा जन्मेर सन् 2021 मे 18 मङ्गलबार बिहान 3:15 ललितपुरस्थित बिएनबी अस्पतालमा उपचार गरिरहँदा स्वर्गीय घरमा अनन्तको लागि प्रवेश गर्नुभयो। उहाँको नेतृत्वमा काठमाडौँको ज्ञानेश्वरमा नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्च स्थापना भयो। यो नै अहिलेसम्म नेपालको पहिलो ठुलो चर्च भनेर स्थापित छ। उहाँले नेतृत्व गर्नुभएको नेम चर्चमा हालसम्म देशभरमा 100 शाखा चर्चहरू स्थापना भएका छन् भने विदेशमा समेत शाखा चर्चहरू स्थापना भएका छन्। उहाँले यो चर्चमा स्थापना कालदेखि मृत्यु पर्यन्त 64 पास्टरको सेवा गर्नुभयो। दर्शकवृन्द, अर्को कुरा, भारतमा जन्मेर काठमाडौँमा पास्टरको सेवा गरेर पनि उहाँले कहिले पनि नेपाली नागरिकता लिनु भएन। उहाँका लागि नेपाली नागरिकता लिने थुप्रै अवसरहरू थिए, तर उहाँले त्यो कदापि मान्नु भएन। त्यो सँगसँगै उहाँले आफ्नो लागि कहिले पनि जग्गा जमिनहरू जोड्नु भएन।
करिब 6.5 दशक नेपालमा पास्टरको सेवा गरेर पनि उहाँले कहिले पनि कुनै चर्च संस्था वा मिसनबाट कहिले पनि सम्मानपत्र रेभरेन्ड र डाक्टरको उपाधि लिन मान्नु भएन। न त कुनै कार्यक्रम वा समारोहमा उहाँ प्रमुख अतिथि र विशिष्ट अतिथि हुन र बन्न कहिले पनि रुचाउनुहुन्थेन। यिनै कुराहरू नै उहाँका निष्ठा र आदर्श थिए। निष्ठा र आदर्शका प्राय थिए स्वर्गीय रोबर्ट कार्थक। उहाँले नेपाली भाषी चर्चमा निष्ठा र आदर्शको साथ पास्टरीय सेवा गर्नुभयो। आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सधैँ परमेश्वरको डर भय र आज्ञाकारितामा रहेर जीवनको अन्तिम श्वाससम्म परमेश्वर र मण्डलीप्रति सधैँ जिम्मेवार भइरहनुभयो। दर्शकवृन्द, यिनै कुराहरू नै उहाँका निष्ठा र आदर्श थिए। सबै नेपाली भाषी चर्चका आदर्श र मुकुटको स्वभाव हुनुहुन्थ्यो उहाँ। उहाँको भौतिक शरीर हामी बीचमा नभए पनि उहाँले नेपाली भाषी चर्चलाई छोडेर जानुभएको योगदानको सधैँ नेपाली चर्चले सम्झना र चर्चा गरिरहोस् र उहाँको यो आदर्श र निष्ठावान पास्टरीय जीवनबाट नयाँ पुस्ताले सदैव उहाँको सम्झना गरेर परमेश्वरलाई महिमा गरिरहोस्। दर्शकवृन्द, यो आर्टिकल हाम्रा साथी कुमार सिंह विष्टले तयार पार्नु भएको हो।